भनिन्छ नि, बाँदरले आफ्नो घर पनि बनाउँदैन र अरूले बनाएको पनि भत्काउँछ। एउटा मिसिनेरी अर्थात् क्रिस्चियनहरू एउटा गाउँमा जान्छ जहाँ पानीको समस्या छ, जहाँ स्वास्थ्य केन्द्र छैन, जहाँ अस्पताल छैन। त्यति मात्र कहाँ हो र, यहाँका मानिसहरू जुका जस्तो साधारण रोग लागेर मरिरहेका थिए। यहाँ शिक्षा केन्द्र छैन, यहाँ पाठशाला छैन, सडकको त तपाईँले कल्पना पनि नगर्नुहोस्। यस्तो जग्गामा गएर जहाँ मिसिनेरीहरूले यानि क्रिस्चियनहरूले त्यहाँ भएका मानिसहरूको निम्ति यस्ता यस्ता कामहरू गर्छन्, तर त्यसको परिणाम के हो? तर त्यसको परिणाम गाउँको सोझा साझा जनताहरूलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गराइँदैछ भन्ने आरोप। जयमसी तथा नमस्ते, म बर्नार्ड लामा। क्रिसमसको अवसरमा तपाईँहरूलाई मेरी क्रिसमस। यदि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अहिले सब्सक्राइब गरिहाल्नुहोला र बेल आइकन बटनलाई दबाउनु नभुल्नुहोला, किनभने तपाईँले मैले भिडियो अपलोड गर्दा तपाईँले सबैभन्दा पहिला नोटिफिकेसन पाउनुहुनेछ। आउनु सुरु गरौँ। हिन्दू धर्म संस्कृतिप्रतिको सम्बन्ध विच्छेद गराउँछ एउटा टोलीले, त्यो इसाई धर्मको प्रचार गर्दैन, अनि अर्को टोली चाहिँ गएपछि अब यो तिमीहरूको यस्तो चाहिँ झन्झट छ, यस्तो छ, यस्तो छ, अब यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर चाहिँ त्यहाँ विकासको कुरा लिएर जान्छ, त्यहाँ खानेपानीको अनि औषधि मूलको विकास गरेर जान्छ। तेस्रो चरणमा मात्रै चाहिँ नि बाइबल लिएर जान्छ। हिन्दू धर्म संस्कृतिप्रतिको सम्बन्ध विच्छेद गराउँछ एउटा टोलीले, त्यो इसाई धर्मको प्रचार गर्दैन, एउटा टोली गएर हिन्दू धर्म संस्कृतिको विच्छेद गराउँछ। अनि अर्को टोली चाहिँ गएपछि अब यो तिमीहरूको यस्तो चाहिँ झन्झट छ, यस्तो छ, यस्तो छ, अब यसो गर्नुपर्छ, उसो गर्नुपर्छ भनेर चाहिँ त्यहाँ विकासको कुरा लिएर जान्छ, त्यहाँ खानेपानीको अनि औषधि मूलको विकास गरेर जान्छ। अर्को टोली गएर स्वास्थ्य, शिक्षा, पानीको समस्या र अरू चिजहरूको निम्ति उहाँहरूले काम गर्नुहुन्छ। तेस्रो चरणमा मात्रै चाहिँ नि बाइबल लिएर जान्छ, तेस्रो टोली चाहिँ बाइबल लिएर जान्छ र प्रभु यीशु मसीहको प्रचार गर्छ। प्रभु यीशु मसीहको प्रचार र बाइबलको प्रचार, यो त बाइबलमा भएको कुरा हो र बाइबलले हामीलाई सिकाउँछ, प्रभु यीशु मसीहले भनेको कुरा हो। प्रचार चाहिँ हाम्रो प्राथमिकता हो। प्रचार चाहिँ मिसनरी मात्र होइन, प्रचार चाहिँ प्रत्येक क्रिस्चियनले गर्छ, तीमध्ये म पनि हो। उदाहरणको निम्ति मेरै भिडियो हेर्नुहोस् तपाईँले। जयमसी सबैलाई। आज सन्डेको दिन हो र परमेश्वरको दिन र छुट्टी छ आज हाम्रो, र आजको सानो समयमा पनि हामीले चाहिँ परमेश्वरको जुन चाहिँ वचनहरू छ त्यो वचन चाहिँ हामीले डिस्ट्रिब्युट गर्ने र कसैलाई दिने र कसैको हातमा वचन। परमेश्वरले भन्नुहुन्छ कि जब परमेश्वर डेकापोलिस टाउनको बाहिर हुँदाखेरि परमेश्वरले भन्नुभयो कि जब एक सैतानी लागेको आत्मा लागेको मानिस जो हुन्छ, जस्तै परमेश्वरले निको गर्नुभयो, त्यति बेला त्यो आत्मालाई सैतानी आत्मालाईको मानिस जब निको भएपछि जब त्यसले भन्छ प्रभु म तपाईँको फलो गर्छु र तपाईँको पछि लाग्नेछु भन्दाखेरि परमेश्वरले भन्नुभयो कि हेर तँ घर जा र आफ्नो साथीलाई भन् परमेश्वरले तेरो निम्ति के गर्यो, त परमेश्वरको निम्ति तेरो निम्ति के गरेको छ त्यो गरेर चाहिँ भन् भनेर परमेश्वरले भन्नुभयो। त्यसलाई भन्नुको अर्थात् हामीले परमेश्वरको प्रचार गर्नु र परमेश्वरको महिमा गर्नु र परमेश्वरको बारेमा हाम्रो निम्ति के गरेको छ परमेश्वर, त्यसको निम्ति भन्नु बहुत जरुरी छ। ये कपड़े दे देना ठीक है उसके बच्चे के लिए, ठीक है। और कितने बच्चे हैं आपके? हाँ हाँ, पांच बच्चे तो दे देना, ठीक है। ये ब्लैंक देना ऊपर एउटा मानिस जाँदैछ, त्यो मानिसलाई चाहिँ परमेश्वरको बारेमा बताएर चाहिँ दिने पिँढी खाँदै गएको जस्तो लाग्दैछ। अब भैया भैया एक मिनट, भैया एक मिनट, ए आफ्ना परमेश्वरको वचन पढ्दैन, ठीक है। र जमिन यो अङ्कललाई देऊ त, यहाँनिर देऊ त परमेश्वरको वचन देऊ न, गएर देऊ। ए भैया रख लेना, परमेश्वरको वचन है, पढ लेना बाद में, ठीक है जी। सत्यलाई ढाकेर ढाकिँदैन, सत्यलाई छोपेर छोपिँदैन, सत्यको हमेसा जित हुन्छ। त्यसरी नै आज अभिषेक जोशीज्यूले सत्य कुरा गर्नुभएछ। हुन त अभिषेक जोशी र अन्य व्यक्तिहरूले क्रिस्चियनिटीको बारेमा धेरै धेरै धेरैभन्दा धेरै विरोध गरेर
नेगेटिभ कुरा गर्नुभएको छ। तर आज पहिला बार 99% बादमा 1% अभिषेक जोशीज्यूले सत्य कुरा गर्नुभयो। यो सत्य चाहिँ निक्लेर आएको कुरा हो। उहाँले के गर्नुभयो त, के सत्य कुरा गर्नुभयो त, भिडियो हेरेर जान्नुहोस्। मानिसहरूलाई जुका रोग लागेको थियो, उनीहरूसँग उपचारको कुनै साधन थिएन र सरकारले पनि कुनै साधन दिन सकेको थिएन। सरकारले पनि त्यहाँ जुका रोगको औषधि बाँड्न सकेका थिएन। त्यही सेरोफेरोमा काठमाडौँबाट केही इसाई मिसनरीहरू हेलिकप्टरमा टक्सेरा पुगे र टक्सेराका मानिसहरूलाई उनीहरूले जुकाको औषधि बाँडे। जुका रोग हरायो, मानिसहरू स्वस्थ भए। जुन ठाउँमा औषधि छैन, रोजगार छैन, शिक्षा छैन, मानिसहरू अन्धविश्वासमा बसिरहेका छन्। मान्छेलाई मान्छे नै गनिँदैन। कुरा बुझ्नुहोस् है, मान्छेलाई मान्छेमा गनिँदैन। यस्ता यस्ता ठाउँमा गएर क्रिस्चियनहरूले काम गरेका छन्। यो मैले भनेको होइन, अभिषेक जोशीज्यूले खुदै भन्नुभएको कुरा हो। उहाँले नै प्रमाण गर्नुभएको कुरा, हेर्नुहोस् भिडियो प्रमाणको साथ। जुन ठाउँमा, जुन देशमा, जुन भूगोलमा कठिनाइहरू छन्, गरिबी छ, रोग छ, अशिक्षा छ, बेरोजगारी छ, अन्धविश्वास छ, विभेद छ, त्यही भूगोलमा, त्यही समुदायमा क्रिस्चियनिटी फर्स्ट आउँछ। मित्रहरू, रुकुमको टक्सेरा अहिले पनि दुर्गम गाउँ हो, अहिले पनि विकास नपुगेको गाउँ, अहिले पनि गरिब गाउँ, अहिले पनि तपाईँको अन्धविश्वासले जकडिएको गाउँ, अहिले पनि अशिक्षित गाउँ हो, अहिले पनि स्वास्थ्य सुविधाहरू नपुगेको गाउँ हो। झन् 40 वर्ष अगाडि 35 वर्ष अगाडि कस्तो अवस्थामा थियो होला त्यो गाउँ, कल्पना गर्नुहोस्। धादिङका ती गाउँहरू जहाँ, जसको मैले नाम लिएको छु, लापा, झारलाङ, दार्खा, किम्ताङ, री, सेतुङ, टिप्लिङ, अहिले पनि यी गाउँहरू विकट गाउँहरू हुन्, यहाँसम्म जाने बाटो अहिले पनि छैन। स्कुलको त कुरै छोडिदिनुहोस्, स्वास्थ्य चौकीको त कल्पनै नगर्नुहोस्, शिक्षाको कल्पनै नगर्नुहोस्, रोजगारीको कल्पनै नगर्नुहोस्। तर यी ठाउँहरूमा क्रिस्चियनिटी फैलिएको छ। कारण के हो त भन्दा, रोग भएको ठाउँमा जहाँ औषधि छैन, अशिक्षा भएको ठाउँमा जहाँ स्कुल छैन, बेरोजगारी भएको ठाउँमा जहाँ काम गर्न मान्छेले पाइरहेको छैन, अन्धविश्वास भएको ठाउँमा जहाँनिर मान्छेको दिमाग कम चल्छ, र विभेद भएको ठाउँमा जहाँनिर मान्छेले मान्छेलाई मान्छे गन्दैन, त्यस्तो ठाउँमा फर्स्ट आउने धर्म भनेको इसाई धर्म। यी सबै विकृतिहरूलाई हटाउनुहोस्, समाजलाई शिक्षित बनाउनुहोस्, समाजलाई चेतनायुक्त बनाउनुहोस्, समाजलाई विभेद मुक्त बनाउनुहोस्, समाजलाई रोग मुक्त बनाउनुहोस्, समाजमा रोजगारी लिएर आउनुहोस्, समाजलाई विकास दिनुहोस्, सडकहरू दिनुहोस्। त्यो ठाउँमा कहिले पनि क्रिस्चियनिटी फर्स्ट आउँदैन। जहाँ सरकारले केही गर्नु सक्दैन, सरकारले हात खडा गरिन्छ, त्यहाँ मिसनरीले गएर कति महत्त्वपूर्ण कामहरू गरेको छ। त्यो महत्त्वपूर्ण कामहरू के हुन्? ती मध्येमा शिक्षा सबैभन्दा ठुलो महत्त्वपूर्ण काम जो मिसनरीले गरेको। यसको बारेमा डाक्टर केबी रोकायले के भन्नुहुन्छ, हेर्नुहोस् फेरि। जस्तो अब क्याथोलिकहरूले सेन्ट जेभियर स्कुल सुरु गरे, सेन्ट जेभियर स्कुल, सेन्ट मेरिज स्कुल, यिनीहरू क्याथोलिकहरूले रन गरेका स्कुलहरू हुन् यिनीहरू। अनि क्याथोलिकहरूले शिक्षा र सामाजिक सेवामा बढी जोड दिए, उनीहरूले धर्म परिवर्तनतिर लागेनन् उनीहरू शिक्षामा। जस्तो अब आज धेरै नेपालका, चाहे त्यो नेपाली सेनामा होस्, चाहे नेपालका अरू सुरक्षा निकायमा अथवा नेपालको ब्युरोक्रेसीमा, अनि माथिल्लो पदमा धेरै मान्छेहरू सेन्ट जेभियर, सेन्ट मेरिजका प्रोडक्टहरू छन्, होइन? त्यो शिक्षामा ठुलो योगदान गरेको छ। त अहिले अहिले पनि राम्रो स्कुलमा गरिन्छ, सेन्ट मेरी, सेन्ट जेभियर। अभिषेक जोशीज्यूको अर्को सत्य कुरा, बहुत इन्ट्रेस्टिङ कुरा छ यो। यो कुरा पनि तपाईँले हेर्नुहोस् र बादमा बताउँछु। र गाउँमा चर्च बन्यो। त्यसपछि त्यही वर्ष राजा वीरेन्द्रको त्यहाँ भ्रमण भयो। भ्रमण हुँदाखेरि राजा वीरेन्द्रलाई गाउँलेहरूले कुनै भाव नै दिएनन् क्या। एउटा राजाले पाउनुपर्ने सम्मान नै पाएन। किन नपाएको भन्दा, मानिसहरू क्रिस्चियन भएपछि चर्चमै व्यस्त हुन थाल्यो, उनीहरूलाई त आफ्नो देशको राजा आएको पनि मतलब भएन। त्यसपछि राजा वीरेन्द्रको बुद्धिमा चाहिँ अलिकति झट्का लाग्यो जस्तो छ, बिर्को फुले जस्तो छ। अनि उहाँले चाहिँ के गर्नुभयो भने, गाउँमा एउटा शिव मन्दिर बनाउन लगाउनु भयो। शिव मन्दिर बन्यो र स्थानीय प्रशासनले पनि त्यहाँका ती मानिसहरू जो कन्भर्ट भएका थिए, उनीहरूलाई ललाई फकाई झपारेर हुन्छ कि कसरी हुन्छ, फेरि आफ्नो हिन्दू धर्ममा फर्काउने काम गर्यो। फकाएर झपारेर कहीँ एउटा धर्मदेखि अर्को धर्म लगिन्छ र? मिसनरीको मतलब हो ट्रान्सफर्म पिपल्स लाइफ, अर्थात् दुःख, कष्ट, पीडामा परेका मानिसहरू, गरिबीमा परेका
बेरोजगारमा परेका मानिसहरूलाई उठाउनु मिसनरीको उद्देश्य हो। यसको बारेमा ब्रदर जोसेफ पावलले के भन्नुहुन्छ, हेर्नुहोस् भिडियो। मिशनरी का सही अर्थ क्या है? क्या आप समझते हैं कि आप मिशनरी नहीं हैं? तो मिशनरी को समझने के लिए सबसे पहले हमें समझना होगा कि मिशन का अर्थ क्या होता है। आम तौर पर मिशन का मतलब होता है जब किसी एक व्यक्ति को या कुछ व्यक्तियों के समूह को नियुक्त किया जाता है किसी विशेष महत्वपूर्ण कार्य के लिए, तो कभी कभी उन्हें अपने राज्य से निकलकर दूसरे राज्य में जाना पड़ता है और कभी कभी विदेश जाना पड़ता है उस महत्वपूर्ण कार्य को निपटाने के लिए, तो उसको मिशन कहा जाता है। तो मिशनरी कार्य क्या होते हैं? जब भी कोई चर्च किसी एक व्यक्ति को जो वचन में बड़ा हुआ है, जिसका विश्वास मजबूत है यीशु मसीह पर, उसको किसी दूसरे क्षेत्र में यानी किसी दूसरे राज्य में या विदेश में भेजता है इवेंजलिज्म यानी प्रचार के लिए और दूसरी गतिविधियों के लिए, जैसे एजुकेशनल यानी वहां पर जो लोग रहते हैं उनकी शिक्षा को बढ़ाने के लिए, उनकी मदद करने के लिए, और हॉस्पिटल वर्क मतलब अस्पताल की सेवाएं, चिकित्सक सेवाएं उनको प्रदान करने के लिए, ये सब करने के लिए जब किसी को भेजा जाता है तो उसको मिशनरी वर्क बोलते हैं। तो किसका प्रचार? सच्चे और जीवित परमेश्वर का, जिससे संबंध बनाने से मनुष्य का जीवन सुधरता है, उसमें शांति आती है। हस्त आज लिमें फिर भी तब के सामने मस्ता यस्ता भिडियो अज लेकर आने तब समय बिदा पाऊँ। धन्यवाद।